नेपाल में बाल में शासन न चले वाला है तू साथ फिर दोबारा बाल में नेपाल में ना नेपाली में बोल लूँ नेपाली में फिर बाल में आउट दोबारा एक छोटी फर्स्ट है बाल में बाल में नेपाल में करके मांस बोलूँ करो राहुल तो उम्मीद दर्शक बीन देखो सबसे वित किराया यहाँ हाथ हलाल को अवस्था सिर्जन भाई कुछ यहाँ कबाडीमा बारम्बार बानरको टिमले ताकेता गरिराख्दाखेरि पनि अटेर गरिसकेपछि यतिखेर देख्न सक्नुहुन्छ अगाडि यहाँ कबाडी खाना भत्काइसकेको छ केही समय अगाडि यही ठाउँमा काठमाडौँ महानगरपालिकाको टिमले नगर प्रहरीको टिम आएर डोजर लगाएको थियो भने अहिले पनि डोजर लगाएको छ दर्शकबिन कबाडी खाना राख्न पाइँदैन भनेर यतिखेर काठमाडौँ महानगरपालिकाले मापदण्ड बनाइराख्दाखेरि यतिखेर दर्शकबिन देख्न सक्छौँ यो अनामनगरबाट तपाईँलाई हामीले देखाइरहेका छौँ केही समय अगाडि महानगरले यही स्थानमा आएर डोजर लगाएको थियो भने उहाँलाई हटेर जानु भनेर समय दिनुभएको थियो तर उहाँले अटेर गरेर फेरि भत्काएको ठाउँमा फेरि जस्ता लगाएर कबाडी व्यवसाय गरिराख्नु भएको थियो भने यतिखेर नगर प्रहरीको टिम नै आएर यहाँ डोजरले भत्काइसकेको छ भने उता पछाडि लफडा सिर्जना भइरहेको छ दर्शकबिन देख्न सक्नुहुन्छ अझै पनि मानिराख्नु भएको छैन अटेर गरिराख्नु भएको छ मेयर बालेन्साले हामीलाई रोजगारी दिनु पऱ्यो भनेर भनिराख्नु भएको छ पछिल्लो समय महानगरले कबाडी खाना सहरी क्षेत्रमा नराख्नुहोस् भनेर भन्दा पनि अटेर गरेपछि यो अवस्था सिर्जना भएको दर्शकबिन देख्न सक्नुहुन्छ कबाडी खाना यतिखेर तहस नहस बनाएको छ मेयर बालेन शाहको ठाडो निर्देशनमा यतिखेर महानगरको टिम आउनु भएको छ दर्शकबिन देख्न सक्नुहुन्छ दर्शकबिन यतिखेर हामीसँग इन्सपेक्टर शिवजी दाहाल हुनुहुन्छ सर नमस्कार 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 के हो यो अस्ति भर्खर पनि भत्काउनु भयो फेरि आउनु भएको छ तपाईँहरू हजुर हजुर के हो खासमा मापदण्ड काठमाडौँ महानगरको राख्नै नमिल्ने हो काठमाडौँ महानगर उहाँहरूलाई लाने समय हामीले दिएको थियो अब एक डेढ महिना अगाडि नै भत्काएको तपाईँहरूलाई थाहा नै छ फेरि उहाँहरूले क्लियर नगरिसके हुनाले फेरि अर्कोचोटि हामी डोजर लिएर महानगरको टिमले जहाँ जस्तो अवस्थामा काठमाडौँ महानगरमा छ कबाडी खाना त्यो भत्काएरै छाड्छ हजुर हजुर हस् पक्कै पनि यता हामी इन्सपेक्टर शिवजी वाग्लेसँग पनि कुराकानी गर्नेछौँ के हो वास्तविक कुरा पचास पचास दिनसम्म त विकल्पको रूपमा काहीँ न काहीँ ठाउँ पाइन्थ्यो होला उहाँहरूले विकल्प नखोजेर यहीँ बसिरहनु खोज्नुको अर्थ चाहिँ आशय राम्रो देखिएन त्यस कारणले हामीले कारवाही गर्न बाध्य भयो सकेसम्म महानगरलाई पेल्न खोजेका थिए यिनीहरूले त्यस्तै देखिन्छ त्यो तपाईँहरूले पनि देख्नुभयो नि सिद्धृश्यहरू होइन यो त अगाडि बनाइसकेको होइन भत्काएको थियो फेरि पनि होइन पचास दिन पहिला हजुर पचास दिन अगाडि भत्काइसकेको फेरि दुरुस्तै बनाएर सञ्चालन गर्नुभएछ त्यो भएर हामी आज त्यसो बनाउनु भयो भने हामी योभन्दा अरू खालको कारवाहीमा अगाडि बढ्छौँ के गर्नुहुन्छ त्यस्तो भयो भने त्यति बेला देखाउँला नि इन्सपेक्टर पक्कै पनि ईश्वर वाग्ले सर हुनुहुन्थ्यो र देख्न सक्नुहुन्छ अझै पनि काठमाडौँ महानगरपालिकाको डोजर यहीँ छ दर्शकबिन र धेरैजना यहाँ हेर्नको लागि आउनुभएको छ दाई स्थानीय हुनुहुन्छ कति डिस्टर्ब हुन्थ्यो दाई कबाडीले गर्दाखेरि मलाई त्यति केही थाहा भएन थाहा भएन जस डिस्टर्ब त हुन्छ कबाडीले होइन त्यो त भइहाल्छ त्यो त भइहाल्छ कस्तो लाग्छ मेयर साहबको अहिले जम्बो टिममा आएर गुजर लगाएको छ यो त ठिक छ स्वागत के छ काम ठिकै छ स्थानीय जनताहरूले साथ दिइराख्नु भएको छ यो ठिकै छ हो स्थानीय जनताहरू यहाँको हुनुहुन्छ पक्कै पनि कबाडी व्यवसायहरू यो विषयमा के भन्नुहुन्छ त महानगरले भनिराख्नु भएको छ पचास दिन अगाडि नै उहाँहरूलाई हटाउनु भएको र फेरि उहाँहरूले पुनर्निर्माण गरेर बस्नुभएको भन्ने कुराहरू छ यतिखेर देख्न सक्नुहुन्छ उहाँहरू अलि आक्रोश महानगरको नियम मान्नुहुन्न तपाईँहरू हामीले सरिरहेछु नि एक एकजना बोल्नुहोस् न हजुरहरूको कुरा राख्नु ओहो देख्न सक्छौँ यो अवस्था सिर्जना भएको छ यो अनामनगर क्षेत्रमा ओहो दाइ यता आउनुहोस् एउटा यो भटाएर मात्रै त्यो विकास हुनु छैन विकासको लागि हरेक क्षेत्र उठ्नु पऱ्यो हरेक मान्छे रोड हिँड्दै आउँछ कहाँ आउँछ त्यसको लागि सोच्नु पऱ्यो नि एउटा व्यवस्था त्यसलाई हटाएर ठुलो मान्छेले मारे चाहिँ हुन्छ र हुँदैन नि तपाईँहरू जस्तो युवाले बालेन शाहको हाई गरेर तपाईँहरूको यो अगाडि नै पचास दिन अगाडि भत्काएको रहेछ
भत्काएर त ढुङ्गा नहानौ है साथीहरू, ढुङ्गा नहानौ, झगडा गर्नु सबै नेपाली हो हामी, हामी सब नेपाली हो त बुझेको छैन, हामी मधेसी भन्ने बुझ्छ कि हामी मधेसी नेपाली होइन र हो कि भन्नु त मधेसी होइन, त्यसको लागि पनि पऱ्यो पहाडको जन्मेको हो माझ बालमजी हो, त्यो पनि त मधेसको हो, त्यसको बाउको सबै हो मधेसमा, अब भत्काएर गइसकेको छ, अब फेरि फेरि बनाउनुहुन्छ तपाईँले एउटा कुरा तपाईँ हेर्नु बालनको त्यो गाडीमा बसेर आफ्नो स्वास्नी लगिरहेको थियो, त्यति उसले के धम्किरहेको थियो, पुरा सिङ्गरमा आगो लागि दिन्छु, अब यहाँ छत पुगेको छ हामी के गरौँ नेपाल आगो लागि के गर्नुहुन्छ, अब बालेन्साको अफिस घेर्न जाने तपाईँहरू दर्शकबिन, यहाँको माहौल निकै तातिरहेको छ, हामीहरूले सबैलाई एक एकजना गरेर सोध्न खोजिरहेको थियौँ तर उहाँहरू निकै आक्रोशित हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाले डोजर हानेर यहाँ भत्काइसक्दाखेरि पनि उहाँहरू भनिराख्नु भएको छ हामी फेरि बनाउँछौँ, बालेन्साहलाई च्यालेन्ज गर्छौँ, यदि उहाँहरूले टेरेन भने हामी बालेन्साको अफिसमा घेर्न जान्छौँ भनिराख्नु भएको छ, नेपालको नेपालको मान्छे नेपालमा न बिजनेस गरेपछि कहाँ इन्डिया जाने, इन्डियाको मान्छे छैन, इन्डिया नेपालीको मान्छेले यहाँ बिजनेस नगर्ने दिएपछि इन्डियाको मान्छे बिजनेस गर्न दिन्छ, दिँदैन न, बालमको जति टोली छ सबै दलाल जस्तै गरिरहेछ, सबै लुटकुट मात्र गर्ने हो, मानवको नियममा तपाईँहरू मानवमा बसेपछि मानवको नियम नमान्ने तपाईँहरू नियम कानुन के मान्ने, हामीहरू चोरी गरिरहेछन्, कसैको घरमा डाका डालिरहेछन्, आफ्नै राख्नै नमिल्ने भनेको छ काठमाडौँ मानवभित्र, अब बाहिर गएर तपाईँहरूले केही काम दिनुपर्छ न उसलाई, हाम्रोलाई काम दिनु केही बिजनेस लगाउनु छोडिदिने हो, त्यतिकै अब बिजनेस लगाउँदैन काम दिँदैन त हाम्रो कहाँ खाने पेट पाल्नु पर्यो न, बालेन्साले सहर राम्रो बनाउनुको लागि यो काम गरेको भनेर जनताले धन्यवाद दिइराख्छ, बालमलाई सर भन्नु पर्दैन, सरै भन्दैन बालमलाई, हजुरको शुभ नाम भन्नुहोस्, धर्मेन्द्र कुमार यादव, कता हजुरको, सर्लाही जिल्ला, सर्लाही जिल्लामा उहाँहरू बसिराख्नु भएको, सर्लाही जिल्लाबाट यहाँ काठमाडौँमा के गर्छु भनेर आउनु भएको थियो भने काठमाडौँको नियम विपरीत यतिखेर कवारी खाना यतिखेर बनाउन नमिल्ने भएपछि यतिखेर देख्न सक्नुहुन्छ ढुङ्गासम्म हान्नको लागि उहाँहरू तयार हुनुभएको, कति धेरै आक्रोशित हुनुहुन्छ उहाँहरू, 50 दिन अगाडि मात्र महानगरले यही ठाउँमा भत्काएर गएको थियो भने अहिले पनि यहाँ रिसाइराख्नु भएको छ, हामीले उहाँहरूको पनि कुरा राख्न खोजिरहेका छौँ, दर्शकबिन देख्न सक्छौँ यो दृश्यहरू देखिराख्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ, मनमा कुरा पक्कै पनि लेख्नुहोला, देख्न सक्नुहुन्छ यहाँ माहौल यस्तो भएको छ दर्शकबिन, तपाईँहरू काम गर्नु, बालनको साथ दिनु, बालन राम्रो गरेको छ, भन्नु हाम्रो समस्या आफ्नै हेर्ने, आफ्नो समस्या आफ्नै हेर्ने, बालन फेरि आउँदैन के जानु, महानगरपालिकाको निर्देशनमा प्रहरी आएर यो पर्खाल फाल्यो होइन, महानगरपालिकाको निर्देशन छैन, केही पनि छैन, बोल्न मानिराख्नु भएको छैन, दर्शकबिन यो दृश्यहरू देखिराख्दाखेरि के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नु होला दर्शकबिन, र तपाईँहरू पनि कबाडी व्यवसाय गर्दै हुनुहुन्छ भने ख्याल गरेर मात्र व्यवसाय गर्नुहोला, काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगर क्षेत्रभित्र कबाडी निषेध गरेको छ, कबाडी व्यवसाय गर्न पाउँदैन भन्ने नीति नियम ल्याएको छ, त्यही भएर तपाईँहरू पनि व्यवसाय गर्नुहुन्छ कबाडी व्यवसाय भने अलिकति विचार गर्नुहोला, तपाईँको कबाडी खानामा पनि मेयर बालेन्साले डोजर पठाउन सक्छ दर्शकहरू।